हेलो साथीहरु स्वागत छ तपाईलाई हाम्रो अर्को एक नयाँ भिडियोमा साथीहरु भिडियो सुरु गर्न अगाडि मैले के भन्नु पर्ने छ भने यो भिडियो कुनै पनि स्पन्सर भिडियो हैन र यो भिडियोमा हामी एउटा एपको रिभ्यु गर्ने छौ भन्नाले मैले त्यो एपको बारेमा डिटेल एक्सप्लेनेशन गर्ने छु र यदि तपाई नेपाल शेयर मार्केटमा कारोबार गर्नुहुन्छ भने तपाईले यो एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नै पर्ने हुन्छ र धेरै नै इम्पोर्टेन्ट फिचर छ यसको साथमा र तपाईले ती सबै फिचर्सहरुलाई युज गर्न सक्नुहुन्छ र आफ्नो शेयर मार्केट कारोबारलाई अझै राम्रो तरिकाले गर्न सक्नुहुन्छ ल त भिडियो सुरु गरौँ है त साथीहरु सबैभन्दा पहिले तपाई आफ्नो फोनमा प्ले स्टोर सर्च गरेर प्ले स्टोरलाई ओपन गर्नुस् र त्यसमा सर्चमा गएर चाहिँ एपलाई इन्स्टल गर्नुस् एपको नाम हो हाम्रो शेयर भनेर अब यो एप चाहिँ अरु तपाईहरुले युज गर्नु भएको होला कति पहिले तर यो भिडियोमा चाहिँ मैले हरेक फिचरलाई डिटेलमा एक्सप्लेन गर्ने छु र तपाईले कुन-कुन फिचर कतिको इम्पोर्टेन्ट छ त्यो चाहिँ तपाईले बुझ्नुहुन्छ र त्यो फिचरहरुलाई तपाईले सही तरिकाले कसरी युज गर्ने भनेर सबै कुराहरु तपाईले थाहा पाउनुहुन्छ साथीहरु एप इन्स्टल भइसकेको छ एप इन्स्टल भइसकेपछि त्यसलाई चाहिँ हामीले ओपन गरौँ एप ओपन भइसकेपछि यहाँ हेर्नुस् इन्टरफेस तपाईलाई यस किसिमको देखिन्छ र कुनै पनि फिचरको बारेमा कुरा गर्नु अघि मैले के भन्छु भने सबैभन्दा पहिले तपाई यो एपको यो 3 डट जुन देख्दै हुन्छ 3 लाइन 3 लाइनमा क्लिक गरेर आफ्नो आईडी चाहिँ लगइन गरिहाल्नुस् यहाँ लगइनमा ट्याब टु लगइनमा गरेर यहाँ साइन इन विथ गुगल गर्नुस् र आफ्नो आईडी ले लगइन गर्नुस् यो आईडी लगइन किन गर्नु पर्यो भने साथीहरु यदि तपाईले आफ्नो स्टक्सहरु एड गर्नु पोर्टफोलियो मा या त तपाईले आफ्नो शेयरको डिटेल्सहरु हाल्नु भएको छ कति ता तपाईले किन्नु भयो कति कुरा कति किता बेच्नु भयो त्यो डिटेल्सहरु कति किता तपाईले आईपीओ मा परे त्यो डिटेल्सहरु हाल्नु भयो भने अनि यो आईडी मा त्यो अटोमेटिक सेभ हुन्छ हैन अब नेक्स्ट टाइम यदि तपाईको यो एप चाहिँ गल्तीले अनइन्स्टल भयो या त नयाँ फोनमा तपाईले एप इन्स्टल गर्नु भयो भने जस्ट यो आईडी लगइन गर्नुस् र त्यो सबै डिटेल्सहरु अटोमेटिक तपाई त्यहाँ आइदिन्छ तपाईको पोर्टफोलियो मा र तपाईले त्यो सेम कुरा चाहिँ फेरि रिपिट गर्नु पर्दैन फेरि डिटेलहरु हाल्नु पर्दैन ल त भिडियोलाई सुरु गरौँ साथीहरु म चाहिँ पहिले म यहाँ आईडी आफ्नो लगइन गरेर त्यसपछि अगाडिको प्रोसेस पढौ हेर्नु साथीहरु मैले चाहिँ आफ्नो जीमेल आईडी लगइन गरे र अहिले चाहिँ हामी एपको होम पेजमा छौ र यस किसिमको इन्टरफेस तपाई हेर्न सक्नुहुन्छ यहाँ नेट सबै डिटेल्सहरु कति वटा के छ टप गेनर्स लुजर्स मार्केट ओपन भयो भने यहाँ चाहिँ हरियो बत्ती बल्छ र मार्केट क्लोज भयो भने रेड बत्ती बल्छ र यसरी तपाईले यो डिटेल्सहरु यहाँ हेर्न सक्नुहुन्छ र सानो यहाँ न्यूजको आइकन छ त्यसमा क्लिक गर्नुभयो भने तपाईले त्यो ताजा न्यूजहरु हेर्न सक्नुहुन्छ शेयर मार्केट रिलेटेड सबै न्यूजहरु यसरी स्क्रोल डाउन स्क्रोल गर्दै जादा अब अहिले चाहिँ म ब्याक गरौँ सबै फिचरहरु यहाँ अगाडि हेरिसकेपछि अब चाहिँ म के सिधै यो पोर्टफोलियो अहिले म बनाउँछु त्यसपछि यहाँ प्राइस सेगमेन्टमा हेर्छु हामी यहाँ प्राइसहरू डिटेल्सहरू देखिन्छ यहाँ पोर्टफोलियोमा मेरो पोर्टफोलियो छ तपाईँको पनि आफ्नो हाल्न सक्नुहुन्छ यसमा गरेर एड पोर्टफोलियो प्रोफाइलमा गरेर यदि स्टार्टिङमा चाहिँ यो चाहिँ प्रिमियम सब्सक्रिप्सन लिनुभयो भने तपाईँले अझै एड गर्न पाउनुहुन्छ तर अहिले चाहिँ मैले प्रिमियम सब्सक्रिप्सन लिएको छैन भनेपछि एउटा प्रोफाइल मात्रै बनाउनु पायो अब अर्को प्रोफाइल बनाएर नाम लेख्ने यसरी यहाँ यसरी टाइप के गर्ने इन्डिभिजुअल त्यो लेखिदिने यदि बायोमेट्रिक लक हाल्न चाहनुहुन्छ भने त्यो यसरी क्लिक गरेर तपाईँको फिङ्गर प्रिन्टबाट मात्रै खोल्ने हुन्छ तपाईँको फोन यो ब्याक गरिदिउँ त्यसपछि अहिले वाच लिस्टमा गइसकेपछि तपाईँले कुन कुन सेयरको प्राइस तल माथि भएको हेर्न चाहनुहुन्छ भने त्यो सबै हाल्न सकिन्छ अब यो एपको बाँकी फिचर्सहरू हेर्नको लागि हामी यहाँ जुन बक्सेसहरू बनाएको छ र मेन्यु लेखेको छ यसमा चाहिँ क्लिक गरौँ र यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमको फिचर्सहरू छ धेरै नै फिचर्सहरू साथीहरू र यसमा तपाईँलाई चाहिने जरुरी फिचर्सहरूको बारेमा मैले आज एक्सप्लेन गर्नेछु र स्टार्ट गरौँ स्टार्टिङबाट यहाँ वाच लिस्ट मैले भनिसकेँ वाच लिस्टमा क्लिक गरेपछि त्यहाँनिर तपाईँले जति पनि सेयरहरू छ त्यसको चाहिँ त्यहाँ प्राइस लो हाई भएको देखाउँछ त्यहाँनिर त्यसपछि स्टक एलर्ट भनेर छ स्टक एलर्ट चाहिँ अहिले चाहिँ यसमा हामीले एलर्ट एड गरेको छैनौँ यसमा यसरी क्लिक गरेर एड स्टक गरेपछि यहाँनिर तपाईँले मान कि मैले एनआइसी एसियाको हेर्न चाहन्छु स्टक एलर्ट यहाँ क्लिक गर्नु अब ग्रेटर देन एड स्टक एलर्ट एनआइसी एसिया ग्रेटर देन मान कि 500 माथि गयो भने चाहिँ मलाई नोटिफिकेसन आओस् भनेर यसरी यहाँ हालिदिएपछि यहाँ हेर्नुहोस् यहाँ एनआइसी एसियाको आइसक्यो यहाँ अब यदि 515 बढी गयो भने प्राइस मलाई चाहिँ एलर्ट आइरहन्छ त्यसै गरी तपाईँले एड एलर्ट गरेर अरू पनि विभिन्न किसिमको हाल्न सक्नुहुन्छ मानु कि अजोतको मलाई लेस देन 500 गयो भने हाउसकेसन हालेपछि अजोतको पनि एड भयो अजोत इन्सुरेन्सको अब चाहिँ ब्याक गरिदिउँ र त्यसपछि यहाँ पोर्टफोलियो त मैले तपाईँलाई भनिसकेँ अब पोर्टफोलियो कसरी बनाइसकेपछि कसरी कस्तो हुन्छ त्यो देखाउँछु म तपाईँलाई आफ्नो पोर्टफोलियो यहाँ क्लिक गरेर हेरेपछि हेर्नुहोस् यस किसिमको तपाईँको विभिन्न सेयर्सहरू देखाउँछ अब कसरी नयाँ यदि तपाईँले कुनै सेयर किन्नु भएको छ या त आइपिओमा परेको छ भने कसरी यसमा एड गर्ने भनेर एड ट्रान्जेक्सनमा क्लिक गरिदिनुहोस् यहाँ एड ट्रान्जेक्सनमा क्लिक गरेपछि यहाँ चाहिँ एड
ट्रान्जेक्सन भित्र जानुहोस् र यहाँनिर चुज स्क्रिप्ट भन्ने मानु चाहिँ मैले एनआइसी एसिया किने एनआइसी एसिया ब्याङ्कमा सिलेक्ट गरेँ ट्रान्जेक्सन टाइपमा जानुहोस् यो कुन हो तपाईँको सेकेन्डरीमा किन्नुभयो कि बोनस पाउनु भएको छ कि राइट सेयर हो अक्सन डिभिडेन्ड आइपिओ परेछ कि मान्छेलाई आइपिओ नै परेछ र मैले यहाँ 10 युनिट छु भने अब पर प्राइस युनिट कति थियो भनेर कतिमा किन्नु भएको थियो त्यो प्राइस जान्नुपर्छ मैले यहाँ 100 परेको थियो पर सेयरको आइसकेपछि यहाँ माथि गएर यहाँ चेक गरिदिनु भयो भने यो चाहिँ एड हुन जान्छ त्यसमा ल हेर्नु साथीहरू यहाँ चाहिँ यो सेयर एड भइसकेको छ यहाँ हेर्नुहोस् एनआइसी एसिया भनेर आइसकेको छ अब यसको अरू डिटेल हेर्नुको लागि यसमा माने मैले क्लिक गरेँ र यसको एलटिपी कहिले कति छ र यो के छ मैले कसरी पाएको थिएँ अब मानु कि मलाई बोनस सेयर पायो भने अझै मलाई एड गर्नु छ यसमा के गर्ने यो प्लसमा क्लिक गरिदिने र एड ट्रान्जेक्सनमा क्लिक गर्ने यहाँ एनआइसी एसिया लेखेँ ट्रान्जेक्सन टाइपमा आइपिओ ठाउँमा यहाँ बोनसमा गरिदिन्छु मानदेखि मलाई 10 किताब बोनस सेयर पायो भनेपछि यहाँ यसरी चेक गरिदिएपछि यहाँ अटोमेटिक आउँछ र याद गर्नु साथीहरू यसमा चाहिँ एपबाट तपाईँलाई विभिन्न किसिमको सेयर न्युजहरूको नोटिफिकेसन पनि आइरहनेछ नयाँ आइपिओहरू खुल्यो भने त्यसको अलर्ट पनि आउँछ तपाईँलाई र यसरी गरेर सेम प्रोसेस त्यो चाहिँ एड गर्ने हो अब पोर्टफोलियो पछि अर्को फिचर छ हाम्रो नोट्स भनेर हाम्रो नोट्समा अब मान कि मैले कुनै पनि सिम्बल कुनै पनि सेयर भ्यालु एआइएलमा मैले केही नोट हाल्नुपर्नेछ कि मलाई यति पुग्यो भने म बेच्छु भनेर कुनै एउटा नोट हाल्छु भने एड गर्न सक्नुहुन्छ नोट यहाँनिर तपाईँलाई पिन जस्तो यहाँ देखाउँछ त्यसपछि लाइभ मार्केट कुन हेर्नु सक्नुहुन्छ लाइभ मार्केटमा के चलिरहेको छ अहिले चाहिँ मार्केट क्लोज छ मार्केट डेप्थ पनि लाइभमा आउँछ डिमान्ड सप्लाई पनि लाइभमै देखिन्छ त्यसपछि स्टक प्राइसेस यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न सेयरहरूको प्राइसेसहरू के कस्तो छ इन्डिसेस हेर्न सक्नुहुन्छ मार्केटको इन्डिसेस अहिले के छ भनेर फ्लोर सिट हेर्न सक्नुहुन्छ डिफ्रेन्टको सेलर बायर क्वान्टिटीहरूको डिटेल्सहरू सेक्टर समेर हेर्न सक्नुहुन्छ कि त्यो दिनमा कति डेभलपमेन्ट ब्याङ्क कति किताहरू कारोबार भयो कति भोल्युममा कारोबार भयो त्यो सबै डिटेल्स हेर्न सक्नुहुन्छ त्यसपछि टप गेनर्स हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीहरू टप गेन गर्दैछन् जस्तै जालपा अहिले सबभन्दा टपमा छ सबभन्दा टप गेन गर्दैछ त्यसरी नै टप लुजर्स हेर्न सक्नुहुन्छ कुन कुन सबभन्दा लुज गर्दैछ कम्पनीहरूले फास्ट टर्न ओभर हेर्न सक्नुहुन्छ कम्पनीहरूको ब्रोकर लिस्ट हेर्न सक्नुहुन्छ माने कि यो 4 नम्बरको ब्रोकर कुन कुन ठाउँमा छ भनेर हेरेपछि यहाँ प्रोभिन्स 3 मात्रै छ यो ब्रोकर अर्को ब्रोकरहरूमा यहाँ यो चाहिँ फुटबलभित्र पनि छ काठमाडौँभित्र पनि छ जेएफ सेक्युरिटिज भनेर यसरी तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ आफ्नो घर नजिकको खोज्न सक्नुहुन्छ ब्रोकर त्यसपछि स्टक्समा गयो भने यहाँ सबै स्टक्सको डिटेल्सहरू ब्रिफ डिटेल्सहरू देखिन्छ त्यसपछि यहाँ एक्सचेन्जेस गएपछि अब यो एक्सचेन्ज मेसेजमा तपाईँले लिस्टिङ्सहरू हेर्न सक्नुहुन्छ बोनस सेयर अफ मल्टिपर्पोज यो के विभिन्न किसिमको न्युजहरू हेर्न सक्नुहुन्छ ब्रिफलीमा अब एक्सचेन्ज गइसकेपछि अफ 52 विक्स भनेर छ यो 52 विक्सको हाई लो हेर्न सक्नुहुन्छ कुनै पनि कम्पनीको के छ हाई र लो गएको यहाँ प्राइस भोल्युम हेर्न सक्नुहुन्छ अप डाउन गइरहेको यो चाहिँ मार्केट डेप्थ देखाउँछ तपाईँलाई सबै डिटेल्सहरू देखाउँछ कम्पनीहरूको टप ट्रेडर्स हेर्न सक्नुहुन्छ कुन कम्पनीको सबभन्दा बढी ट्रेडिङ भइरहेको छ भनेर त्यसपछि तलपट्टि आउँदा यो सबै हाई प्रिमियम फिचर्सहरू जुन छन् तपाईँले सब्सक्रिप्सन लिएपछि सबै राम्ररी युज गर्न पाउनुहुन्छ यो अप ट्रेन्डिङहरू डिटेल्सहरू हेर्न सक्नुहुन्छ सेयर भ्यालुहरू डाउन गइरहेको हेर्न सक्नुहुन्छ त्यसपछि अर्को सेक्सन छ न्युज एन्ड अपडेट्स भनेर न्युज त मैले सुरुमै तपाईँलाई भनिसकेँ त्यसपछि फाइनेन्सियल रिपोर्टहरू हेर्न सक्छ तपाईँ उनीहरूको फाइनेन्सियल रिपोर्ट इभेन्ट्सहरू छ त्यसपछि अर्को सेक्सन छ स्टक इन्फर्मेसन भनेर कम्पनीको रिपोर्ट्सहरू हेर्न सक्नुहुन्छ तपाईँले यसमा सबै डिटेल्सहरू एकै ठाउँमा त्यसपछि डिभिडेन्डहरू हेर्न सक्नुहुन्छ कसले कतिको डिभिडेन्ड दियो भनेर त्यसपछि एनाउन्समेन्ट्समा गएर कुन कम्पनीले के एनाउन्स गर्यो भनेर त्यो हेर्न सक्नुहुन्छ त्यसपछि अर्को सेक्सन छ हाम्रो मार्केट टुल्स भनेर यहाँ चाहिँ स्टक इन्डिकेटरहरू छ अब कुनै कम्पनीको स्टक इन्डिकेटर कसरी चेक गर्ने भनेर देखाउँछ अहिले कस्तो छ स्टकको कन्डिसन सबै देखाउँछ एआइआर मैले अझ इन्सुरेन्सको हालेँ यहाँ तपाईँले आफ्नो सेयरको त्यो चाहिँ कोड हाल्न सक्नुहुन्छ टेक्निकल चार्ट यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अझै डिटेल्समा हेर्ने हो भने त्यो एडभान्स युजर्सहरूको लागि हाम्रो क्यालकुलेटर यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ सबैको लागि यसमा के छ भने ट्रान्जेक्सन गर्नुभयो मान कि मैले बाई गरेँ र कस्टमा क्लिक गरेँ कति किताब बाई गरेँ मान कि 50 किताब बाई गरेँ पर्चेस प्राइस कति छ 515 पर्चेस प्राइस छ भने कस्ट पर सेयर कति भयो मैले किनेको प्राइस 517 भयो सबै क्यालकुलेसन गरिसकेपछि डिम्याट फी सेभन फी सबै जोडेर मेरो टोटल एमाउन्ट चाहिँ 25.81 भयो र यति मानु कि 26,000 रुपिज मैले आफ्नो कोलेटरलमा एड गरेँ भने मात्रै मैले यतिको किन्न पाउँछु 50 किताब 515 यो चाहिँ तपाईँले यदि कोलेटर एड गर्न आउँदैन कसरी सेयर बेच्ने कसरी किन्ने भने आउँदैन भने डिस्क्रिप्सन चेक गर्नु होला त्यहाँ चाहिँ सबै लिङ्कहरू हालिदिनुछु मैले एडजस्टमेन्टमा गएर तपाईँले बोनस एडजस्टमेन्ट हेर्न सक्नुहुन्छ मान कि अहिलेको मार्केट प्राइस कुनै कम्पनीको 910 रुपियाँ छ भने उसले 20% बोनस सेयर एनाउन्स गरिसकेपछि त्यसपछि बुक क्लोजर डेटपछि तपाईँको त्यसको प्राइस चाहिँ 758 हुन जान्छ भनेर यहाँ बुझ्न सक्नुहुन्छ तपाईँले
ब्याग गइसकेपछि अब यहाँ टप ब्रोकर्स भनेर को हो यहाँ सबै डिटेल देखिन्छ नासा सेक्युरिटीज अहिले नेपालको नम्बर वन ब्रोकर हो कम्पनी सेयर्सहरूको हेर्न सक्नुहुन्छ डिटेल्स टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ कुनै कम्पनीको यो सबै एडभान्स फिचरहरू हो त्यसै यहाँ अर्को अप्सन छ इन्भेस्टिङ अपर्च्युनिटिज यसमा चाहिँ आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ यहीँबाट तपाईँले सबै आफ्नो बिओआइडी डिटेल्सहरू कम्पनी सिलेक्ट गरिदिनुहोस् र डिटेल्सहरू क्याप्चा हालिदिनुहोस् र रिजल्ट हेर्न सक्नुहुन्छ यदि बल्क माइनर छ भने चेक रिजल्ट इन बल्कमा क्लिक गरेर आफ्नो अरू आइडियाहरू पनि एकैचोटि रिजल्ट चेक गर्न सक्नुहुन्छ अपकमिङ आइपिओ पनि धेरै इम्पोर्टेन्ट सेक्सन हो यसमा चाहिँ तपाईँले नयाँ आइपिओहरू कुन कुन खुल्दैछ भनेर आइपिओ सेक्सन हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ रिभर फल्सको ओपन भएको छ आइपिओ लोकल हेर्न सक्नुहुन्छ यहाँ एफपिओ हेर्न सक्नुहुन्छ राइट सेयर हेर्न सक्नुहुन्छ यहाँ ओपनिङ इन फाइभ डेज भनेपछि अहिले पाँच दिनपछि चाहिँ खुल्ने होला छ राइट सेयर म्युचुअल फन्ड डिभेन्चर बाँकी सारा डिटेल्सहरू तपाईँ हेर्न सक्नुहुन्छ यसरी नै प्रपोज डिभिडेन्ड कुन कम्पनीले कुन कति डिभिडेन्ड प्रपोज गर्यो भनेर यहाँ डिटेलहरू हेर्न सक्नुहुन्छ पाइपलाइन आइपिओ कुन कुन आइपिओहरू अझै आउने होला छ पाइपलाइनमा छ त्यो चाहिँ डिटेल यहाँ हेर्न सक्नुहुन्छ करेन्ट इस्युजहरू अहिले हेर्न सक्नुहुन्छ त्यसै अर्को सेक्सन छ अदर इम्पोर्टेन्ट इन्फर्मेसन भनेर सिएसबाट चार्ज एकदम इम्पोर्टेन्ट छ कुन कुन ब्याङ्कले सिएसबाट चार्ज लिँदैन फ्री छ त्यो ब्याङ्कको डिटेल्स यहाँ हेर्न सक्नुहुन्छ जसरी अहिले अब मात्र चारवटा ब्याङ्क फ्री छ नबिल ब्याङ्क एनआइसी एसिया राष्ट्र वाणिज्य र मेगा ब्याङ्कले चाहिँ सिएसबाट चार्ज लिँदैन बाँकी सबै ब्याङ्कहरूले चार्ज लिन्छ र कुन ब्याङ्कले कति चार्ज लिन्छ भनेर यहाँ डिटेल हेर्न सक्नुहुन्छ ग्लोबल इन्डिसेसहरू यहाँ हेर्न सक्नुहुन्छ सबै फिचरहरू तपाईँले युज गर्न सक्नुहुन्छ यहाँ फरेक्स ट्याक्स रेट्समा तपाईँ यहाँ कन्भर्जन हेर्न सक्नुहुन्छ युएस डलरको कति हो नेपाली अरू करेन्सीहरू पनि हेर्न सक्नुहुन्छ गोल्ड सिल्भरको यहाँ प्राइस रेटहरू हेर्न सक्नुहुन्छ तपाईँले त्यसपछि अर्को अप्सन छ एक्सटर्नल लिङ्क्स भनेर एक्सटर्नल लिङ्क्सहरू हेर्नुहोस् यहाँ यदि यसमा क्लिक गर्नुपऱ्यो मेरो सेयर क्रोममा गयो भने त्यो ए मेरो सेयरको वेबसाइटमा तपाईँलाई पुऱ्याइदिन्छ त्यसरी नै अरू सेभन्स टिएमएस यिनीहरूको वेबसाइटमा जान सक्नुहुन्छ हाम्रो युटिलिटिजमा इम्पोर्टेन्ट सेटिङ सेक्सनभित्र जानुहोस् र मानव कि न्युजहरू तपाईँलाई धेरै आइसक्यो तपाईँलाई हेर्न मन छैन भने यहाँ हटाउन सक्नुहुन्छ चेक न्युज नोटिफिकेसनलाई यदि ग्रिन भयो भने चाहिँ त्यो अन हुन्छ न्युज यदि ग्रिन भएर ग्रे हुन्छ भने त्यो चाहिँ अफ भयो यसरी नै मार्केट अपडेट्सहरू पनि अफ गर्न चाहन्छ अफ गर्न सक्नुहुन्छ अन गर्न चाहियो भने अन गर्न सक्नुहुन्छ है हस् साथीहरू आजको भिडियोको लागि यति नै आशा गर्छु तपाईँलाई भिडियोमा केही डिटेल जान्न पाएको होस् यो एपको बारेमा र यो एपले धेरै नै तपाईँलाई हेल्प गर्छ कुनै पनि सेयर कारोबार गर्नको लागि र त्यसको डिटेल्सहरू राख्नको लागि र यदि मन पऱ्यो भने यो भिडियो तपाईँ यस भिडियोलाई लाइक गरेर आफ्नो साथीहरू भाइलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद